नागरिक को हैसियतले मतदाता को हैसियतले पनि अनुगमन गर्नुपर्छ। आचार संहिता कुन उम्मेदवारले कुन दलले पालन गरिराखेको छ छैन, यदि छैन भने उहाँलाई चेतावनी पनि दिनुपर्छ, चेतावनी पनि दिनुपर्छ। तपाईले आचार संहिता मा उल्लेख गरिएका शर्तहरू अनुसार पालन गरिराख्नु भएको छैन, प्रचार प्रसार गरिराख्नु भएको छैन भने अहिले नै तपाई उम्मेदवार मित्र कानुनको उल्लङ्घन गर्नुहुन्छ भने तपाई जितेपछि कानुनको पालन कसरी गर्नुहुन्छ? अहिले जित्नको लागि कानुनको उल्लङ्घन गर्नुहुन्छ, जितेपछि कसरी कानुनको पालन गर्नु? हाम्रो आचार संहिता स्थानीय तहको निर्वाचनको लागि आचार संहिता 2072 जुन छ 2073 त्यसको पालन उम्मेदवारहरू राजनीतिक दलहरूले गरिराखेको छ छैन त्यसको पनि अनुगमनको अति आवश्यकता छ। त्यसमा पनि पत्रकार साथीहरूको अग्रणी भूमिकाको अपेक्षा गरेको छु। सबैले समान रूपमा सबैले एकअर्काको उम्मेदवारीको आदर गरेर सबैले एकअर्काको मानवीय मूल्य मान्यताको आदर गरेर सबैले एकअर्काको चरित्रको सम्मान गरेर प्रचार प्रसार गर्नुपर्छ।